नमस्कार, म रेश्मा थापा मगर। आजको क्लासमा हामी द सेन्ट्रल बैंक एन्ड मोनेटरी पोलिसीको फर्मुलाहरू डिस्कस गर्छौँ। यसमा फर्स्टमा मनी एग्रिगेट्स इन न्यारो टर्म्स, न्यारो मनीमा के पर्छ हैन। यस भनेको सीपी प्लस डीडीपी लेखेछौँ। यो भनेको क्यास हेल्ड बाई पब्लिक र डिमान्ड डिपोजिट हेल्ड बाई पब्लिक। पब्लिकसँग भएको क्यास र पब्लिकसँग भएको डिमान्ड डिपोजिट एड गर्दाखेरि हाम्रो कुन आउँछ M1। यसलाई चाहिँ के भन्छ न्यारो मनी। र न्यारो मनीमा नै टाइम डिपोजिट एड गर्छौँ भने यसलाई कुन मनी भन्छौँ ब्रोड मनी। ब्रोड टर्ममा चाहिँ M2 भनेको M1 प्लस के रहेछ DT भनेको टोटल टाइम डिपोजिट। अब के हुन्छ नि ब्याङ्कहरूले सबै डिपोजिट कलेक्सन गरेको नै टोटल यदि उसले लोन चाहिँ प्रोभाइड गर्छ भने उसको ब्याङ्क राम्रोसँग अपरेट हुन सक्दैन। कोही विथड्र गर्न आइहाल्यो पैसा भने त्यो बेला ब्याङ्कले चाहिँ क्यास मिट गरिदिन सक्दैन वा पे गर्न सक्दैन। त्यसको लागि ब्याङ्कले चाहिँ के हुन्छ सर्टेन पर्सेन्ट चाहिँ रिजर्भ राख्नै पर्ने हुन्छ। यो भनेको रिक्वायर्ड रिजर्भ। थर्डमा चाहिँ हामीसँग रिक्वायर्ड रिजर्भ भनेको चाहिँ कति पर्सेन्ट चाहिँ ब्याङ्कले आफूसँग डिपोजिटको ब्याङ्कले चाहिँ आफूसँग रिजर्भ राख्नुपर्छ। त्यो भनेको डिपोजिट इन्टु के हुन्छ आरइक्यू। सपोज क्वेसनले 10 लाख डिपोजिट दिएको छ, 10 लाखको 20% चाहिँ रिजर्भ राख्नै पर्छ भन्यो भने रिक्वायर्ड रिजर्भ भनेको 10 लाखको कति पर्सेन्ट निकाल्छौँ 10% निकाल्दा वा क्वेसनले 20% जति छ त्यो निकाल्दा नै हाम्रो के हुन्छ रिक्वायर्ड रिजर्भ। अब सपोज हाम्रो चाहिँ रिक्वायर्ड रिजर्भ चाहिँ 2 लाख आयो रे अनि हामीलाई चाहिँ डिपोजिट क्वेसनले डिपोजिट अथवा टोटल रिजर्भ चाहिँ क्वेसनले दियो रे 3 लाख। 2 लाख रिक्वायर्ड नै छ तर ब्याङ्कले चाहिँ हाम्रो रिजर्भ कति राख्यो 3 लाख राख्यो भने त्यो केसमा के भयो ब्याङ्कले चाहिँ 1 लाख चाहिँ एक्सेस राख्यो। त्यसलाई चाहिँ हामी के भन्छौँ एक्सेस रिजर्भ। उसले चाहिँ बढी पैसा चाहिँ आफूसँग राख्यो। टोटल रिजर्भ माइनस के गर्छौँ रिक्वायर्ड रिजर्भ। अर्को छ सर्ट अफ रिजर्भ। सर्ट अफ रिजर्भ भनेको नपुगेको पैसा। रिजर्भ सपोज 2 लाख राख्नुपर्ने र ब्याङ्कले चाहिँ रिजर्भ चाहिँ टोटल रिजर्भ चाहिँ 1,80,000 मात्र राखिदियो भने चाहिएको थियो 2 लाख रुपियाँ तर हाम्रो कति मात्र छ 1,80,000 भने 20,000 त पुगेन। त्यो नपुगेको पैसालाई चाहिँ हामी के भन्छौँ सर्ट अफ रिजर्भ। अर्को छ डिपोजिट एभाइलेबल फर लेन्डिङ अथवा रिमाइन्डर अफ डिपोजिट। यो भनेको 10 लाख डिपोजिटमा 2 लाख चाहिँ डिपोजिट राख्नै पर्छ रिजर्भ चाहिँ हैन। रिक्वायर्ड रिजर्भ चाहिँ 2 लाख नै छ भने 8 लाख चाहिँ उसले के गर्न सक्छ जेनरल पब्लिकलाई लोन दिन सक्छ अथवा उसले चाहिँ त्यो 8 लाख चाहिँ इन्भेस्ट गर्न सक्छ। त्यसलाई चाहिँ के भन्छौँ डिपोजिट एभाइलेबल फर लेन्डिङ वा रिमाइन्डर अफ डिपोजिट। यो चाहिँ जति आउँछ त्यो चाहिँ के हो हामीले चाहिँ लोन एभाइलेबल गर्न सक्छौँ अथवा इन्भेस्टमेन्ट गर्न सक्छौँ भन्ने हुन्छ। अर्को छ टोटल डिमान्ड डिपोजिट क्रिएटेड बाई इन्जेक्सन अफ न्यू रिजर्भ। अब सेन्ट्रल ब्याङ्कले चाहिँ मार्केटमा चाहिँ नयाँ पैसाहरू नयाँ रिजर्भहरू चाहिँ इन्जेक्ट गर्थ्यो भने डिमान्ड डिपोजिट चाहिँ कति क्रिएट हुन्छ भन्दा डेल्टा आर अपन के गर्छौँ हामी आरइक्यू। डेल्टा आर भनेको इन्जेक्सन बाई सेन्ट्रल ब्याङ्क, आरइक्यू भनेको रिक्वायर्ड रिजर्भ रेसियो कति पर्सेन्ट चाहिने त्यसलाई नै हामी के भन्छौँ आरइक्यू। हामीसँग मनी मल्टिप्लायरको फर्मुला दुईटा छ। यदि पब्लिकले पनि क्यास होल्ड गरेन हैन, पब्लिकले पनि के गरेन क्यास होल्ड गरेन वा ब्याङ्कले पनि एक्सेस रिजर्भ चाहिँ होल्ड गरेन भने त्यस्तो केसमा सिम्पल मनी मल्टिप्लायरको फर्मुला 1 अपन आरइक्यू हुन्छ। यदि क्यास होल्ड पनि छ र एक्सेस रिजर्भ पनि छ भने अर्को फर्मुला के छ 1 प्लस सी बाई टिडिडी अपन आरइक्यू प्लस सी बाई टिडिडी प्लस इआर बाई के गर्छ टिडिडी। सी भनेको पर्सेन्ट अफ क्यास होल्डिङ, कति पर्सेन्ट चाहिँ क्यास होल्ड गर्छ भन्ने भयो। अब क्यास र टिडिडी जोड्दाखेरि जहिले पनि 100% हुन्छ। सपोज क्यास होल्ड चाहिँ 20 भनिदियो भने आफैले बुझ्नु पर्यो डिमान्ड डिपोजिट कति छ 80। यदि टोटल डिमान्ड डिपोजिट चाहिँ 60 दियो भने क्यास कति हुन्छ अब 40 भनेको क्यास र टोटल डिमान्ड डिपोजिट जोड्दा चाहिँ जहिले पनि कति पर्सेन्ट हुनु पर्यो 100%। यदि सी 20 दियो भने टिडिडी 80 भयो, त्यो अनुसारको चाहिँ भ्यालु राख्छौँ। इआर भनेको चाहिँ एक्सेस रिजर्भ। अब अर्को छ म्याक्सिमम एमाउन्ट। म्याक्सिमम एमाउन्टको केसमा के हुन्छ भने सपोज मनी मल्टिप्लायर चाहिँ 10 एन्सर आयो भने के बुझ्छौँ भने 1 रुपियाँ मार्केटमा इन्जेक्ट गर्दा हाम्रो टोटल डिमान्ड डिपोजिट चाहिँ 10 रुपिजले इन्क्रिज हुन्छ भन्छ हैन। सपोज मनी मल्टिप्लायर 10 दिन्छ भने 1 रुपियाँ चाहिँ मार्केटमा इन्जेक्ट गर्दा हाम्रो टोटल डिमान्ड डिपोजिट चाहिँ कति रुपियाँले बढ्छ 10 रुपियाँले। अब यहाँनिर म्याक्सिमम एमाउन्ट अफ मनी सप्लाई ड्यू टु एक्सेस रिजर्भ। यदि बढी पैसा छ भने
कतिले चाहिँ हाम्रो के छ मनी सप्लाई चाहिँ बढ्छ भने नि त्यो एक्सेस रिजर्भ इन्टु मनी मल्टिप्लाई। अब एक्सेस रिजर्भ सर्टेन एमाउन्ट छ भने इन्टु अब 10 टाइम्सले बढ्यो यदि मनी मल्टिप्लाई 10 छ भने। अर्को चाहिँ कन्ट्र्याक्सन गर्नु पर्यो। अब सर्ट अफ रिजर्भ भयो, हाम्रो चाहिँ रिजर्भ पुगिरहेको छैन भने कतिसम्म चाहिँ कन्ट्र्याक्सन हुन्छ भन्यो भने त्यही सर्ट अफ रिजर्भ इन्टु के गर्छ मनी मल्टिप्लाई। जहिले पनि म्याक्सिमम भन्नासाथ जे को भन्छ भ्यालु इन्टु के गर्छ मनी मल्टिप्लाई। अब म्याक्सिमम इन्क्रिज इन मनी सप्लाई ड्यु टु इन्जेक्सन अफ न्यू रिजर्भ। यदि न्यू रिजर्भ चाहिँ इन्जेक्ट गर्यो भने त्यो केसमा के हुन्छ न्यू रिजर्भलाई हामी डेल्टा आर भन्छौँ, त्यसलाई पनि केसँग मल्टिप्लाई गर्छौँ मनी मल्टिप्लायरसँग। मेन चाहिँ याद गर्नुपर्ने म्याक्सिमम एमाउन्टहरू अथवा इन्क्रिजहरू भन्नासाथ जहिले पनि जे को इन्क्रिज भनेको छ इन्टु के गर्छ मनी मल्टिप्लायर। आजको क्लास यति नै। न्युमेरिकलहरू अर्को भिडियोमा छ जसको लिङ्क चाहिँ तल हामीले डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएका छौँ।